नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ, धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला है त। र त्यसै गरी आज म तपाईहरु सामु एउटा नयाँ एकाइ लिएर आइसकेको छु र यो कक्षा 10 मा रहेको अनिवार्य विज्ञान भन्ने जुन तपाईको विषय छ त्यसको आज हामी एकाइ 4 मा रहेको ताप भन्ने पाठ पढ्दै छौं र यो ताप भनेको के हो भन्ने कुराहरू हामी यहाँ छलफल गर्ने छौं। अहिले एकछिनमा हामी छलफल गर्छौं र हामीले के गरिरहेका छौं भने यो पहिला सोधिएका पुराना प्रश्नोत्तरहरू छन् हैन, प्रश्नहरू सोधिरहेको छ, धेरै आइरहेका प्रश्नहरूको लिस्टहरू बनाएर म आएको छु र आजको यस भिडियोमा हामीले केवल के पढ्छौं भन्दाखेरि के पढ्ने छौं भने ताप भनेको के हो र यो ताप भन्ने पाठमा के कुराहरू बुझ्नुपर्छ भन्ने कुराहरूको बारेमा हामी एकछिन छलफल गर्छौं र यो समूह क भनेर लेखेको छौं, ग्रुप ए भनेर र 1 मार्क्स इच भनेर यहाँ लेखेको छ। यो भनेको के हो त, हामी आज यस्तो प्रश्न गर्छौं, यस्तो प्रश्नहरू पढ्ने छौं, यस्तो प्रश्नहरू सिक्ने छौं यो ताप सम्बन्धी कि ती प्रश्नहरूले हैन के गर्ने छ त हाम्रो एक्जाममा, हाम्रो परीक्षामा 1 अंक ल्याउन मद्दत गर्छ है त। 1 अंकले पनि मान्छे पास र फेलमा अडिएको हुन्छ। त्यसैले ध्यान दिएर सुन्नु होला, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है त। र अब हामी यो ताप भनेको के हो, यहाँ हामी के कुराहरू पढ्छौं, के कुराहरू जान्नै पर्छ भन्ने जस्ता कुराहरू तपाईले बुझ्नुपर्छ है त। त्यस्तै तपाईलाई कसैले सोध्यो ताप भनेको के हो भनेर सोध्यो भने तपाईले के भन्नुहुन्छ ल भन्नुस् त। पक्कै पनि तपाईले के भन्नुहुन्छ त, ताप भनेको त एउटा के हो, शक्ति हो भन्नुहुन्छ होला। हो, ताप भनेको पनि एउटा के हो त, हामीले सामान्य भाषामा बुझ्दाखेरि एउटा शक्ति हो है त, जसले के गर्छ त तातोपन र चिसोपनको के गर्छ, यसले अनुभव दिन्छ है त। फेरि तपाईले भन्नु होला सर ताप भनेको त तातो भन्नुभयो, फेरि यो चिसोपन के आयो भन्नु होला। चिसो र तातो दुईटै के हो पर्छ त, ताप शक्ति हो है त। त्यस्तै तपाईं कहिले कसो केही छुनुहुन्छ, तातो भाँडो छुँदाखेरि के हुन्छ, तपाईले हातले तातो पानी भएको गिलासलाई छुन भने के हुन्छ, च्वास्स निकाल्नुहुन्छ नि हात, आच्छो अथवा च्या भन्नुहुन्छ अथवा केही हैन केही रियाक्सनहरू दिएर हात हटाउनुहुन्छ। किन भन्दाखेरि तपाईको शरीर चिसो थियो, त्यो गिलास के थियो, तातो थियो। त्यो तातो, यो ताप भन्ने कुरा के हुन्छ त, सधैँ धेरै तातोबाट चिसोतिर बहन्छ है त। यसका यी मेकानिजमहरू छन् हैन, केही कुराहरू छन्। यी कुराहरू हामी यहाँ धेरै कुराहरू चर्चा गर्नेछौँ है। र त्यस्तै हामी यस एकाइमा पढ्नुपर्ने कुराहरू के छ, यो तापमा के पढ्छौँ भन्दाखेरि ताप र तापक्रम बीचको भिन्नता हामीले थाहा पाउनु पर्ने हुन्छ, मुख्य कुराहरू। त्यस्तै तापक्रम मापन यन्त्रहरूको हैन व्याख्याहरू गर्छौँ, के कस्ता खान् त्यस्ता तापक्रम यन्त्रहरू हैन, त्यसलाई हामीले व्याख्या गर्नुपर्छ। त्यस्तै ताप सम्बन्धी हैन यहाँ केही गणितीय हिसाबहरू छन् हैन, अथवा समस्याहरू छन्, ती समस्याहरूको पनि हामी यहाँ छलफल गर्नेछौँ हैन। त्यस्तै अब ताप भनेको के रहेछ त, एउटा एक प्रकारको शक्ति हो जसले के गर्छ त तातोपन र चिसोपनको के गर्छ, अनुभव दिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले थाहा छ कुनै पनि वस्तुलाई हामीले ततायौँ भने के हुन्छ त, त्यहाँ त्यो वस्तुमा रहेका अणुहरूमा हैन सानो भन्नुहुन्छ, मोलिकुल एटम भनेर सुन्नुभएको होला। हो त्यस्ता अणुहरूमा के हुन्छ त, कम्पन हुन्छ, भाइब्रेसन हुन्छ, धर गर्ने कम्पनहरू हुन्छ र कम्पन भएको अणुमा के हुन्छ, गति शक्ति उत्पन्न हुन्छ हैन। जस्तो कुनै ठाउँमा मानव एउटा ठुलो लामो के छ, रड छ, तपाईसँग फलाम छ, फलामको एक कुनामा तपाईले आगोमा लगेर राख्नुभयो अनि एकछिन तताउनुहोस्, अनि तपाईले अर्को कुनामा छुन्नुहोस् त, त्यहाँ पनि के हुन्छ, तातो हुन्छ। किन तातो हुने रहेछ त भन्दाखेरि हामीले तताउँदाखेरि के हुने रहेछ त, त्यहाँ भएका अणुहरू के हुने रहेछ त, कम्पन हुने रहेछन् र गति शक्ति उत्पन्न भएर धेरै तातोबाट थोरै तातोतिर के हुने रहेछ त, बढ्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै वस्तुमा भएका अणुहरूको गति शक्तिको योगफललाई नै उक्त वस्तुको के भनिन्छ त, उक्त वस्तुमा भएको ताप शक्ति भनिन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै हामीले यो तापलाई सिजिएस प्रणालीमा क्यालोरी एकाइमा नाप्छौँ भने यसै प्रणालीमा केमा, जुलमा है त। जुल र क्यालोरीको सम्बन्ध के कस्तो छ हैन, यी कुराहरू हामीले अहिले एकछिनमा पढ्दै जानेछौँ, म तपाईलाई सिकाउँछु है। त्यस्तै अब जान्नै पर्ने कुराहरू हामीले जान्नुपर्छ है त। ताप शक्ति भनेको के हो, 1 क्यालोरी अथवा क्यालोरी ताप शक्ति भनेको के हो, ताप समीकरण भनेको के हो, तापकरण भनेको के हो हैन, क्यालोरीमेट्री भनेको के हो, थर्मोमिटर भनेको के हो,
हैन। क्लिनिकल थर्मोमिटर भनेको के हो हैन, विशिष्ट ताप धारणा क्षमता भनेको के हो, यस्ता कुराको बारेमा अब म तपाईँलाई भन्छु। तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त। सक्नुहुन्छ भने आफ्नो कपीमा टिप्नुहोस्। त्यस्तै यी मैले भनेका कुराहरू फेरि पछि केमा आउँछ त, यो 1 मार्क्समा सोधिने प्रश्नहरूमा आउँछ। त्यही भएर यो कुराहरू ध्यान दिएर सुन्नु होला है त। त्यस्तै ताप शक्ति भनेको के हो त, कुनै पनि वस्तुमा भएको हैन, कुनै पनि वस्तुमा भएको अणुहरूको गति शक्तिको योगफललाई नै हामीले के भन्छौँ, त्यस वस्तुमा भएको ताप शक्ति भन्छौँ। के भन्छौँ रे, कुनै पनि वस्तुमा भएका हैन अणुहरूको गति शक्तिको योगफललाई नै हामीले के भन्ने रहेछ त, त्यस वस्तुमा भएको ताप शक्ति भन्ने रहेछौँ। त्यस्तै यसको एकाइ के होला, ताप शक्तिको हो, यसको एकाइ के हो त, जुल हो है त। JOULE जुल भनेर तपाईँलाई थाहा छ, कतै पक्कै पनि सुन्नुभएको छ, स्कुलहरूमा सरहरूले पढाउँदाखेरि पनि भनिसक्नु भएको छ होला है त। त्यस्तै अब 1 क्यालोरी ताप शक्ति भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै 1 क्यालोरी ताप शक्ति भन्नाले के बुझिन्छ होला, के थाहा छ, पक्कै पनि तपाईँहरूलाई थाहा छ है। 1 ग्राम शुद्ध पानीको है त, के 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियसले वृद्धि गर्ने अवस्था अथवा आवश्यक तापको परिमाण भन्ने बुझिन्छ है त। के बुझिने रहेछ त, 1 ग्राम शुद्ध पानीको तापक्रमलाई अनि 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउने वृद्धि गर्ने आवश्यक तापको परिमाण भन्ने के रहेछ त, 1 क्यालोरी ताप शक्ति रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै ताप समीकरण भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छ होला। ताप समीकरण भनेर Q = mS dt भनेर तपाईँले पढ्नुभयो होला हैन। अब के हो त, अब यसलाई हामीले बुझ्नुपर्छ है त। कुनै पनि वस्तुले ग्रहण गरेको हैन, कुनै पनि वस्तुले ग्रहण गरेको अथवा गुमाएको हैन, ग्रहण गरेको अथवा गुमाएको तापको परिमाण उक्त वस्तुको केमा, पिण्डमा, त्यस्तै विशिष्ट ताप धारण क्षमतामा हैन र तापक्रममा भएको परिवर्तनको गुणनफलसँग के हुन्छ, बराबर हुन्छ। अब त हेर्नुहोस्, ताप समीकरण भनेको के रहेछ त, कुनै पनि वस्तुले ग्रहण अथवा गुमाएको तापको परिमाण उक्त वस्तुमा रहेको पिण्ड, विशिष्ट ताप धारण क्षमता र तापक्रममा भएको परिवर्तनको गुणनफलसँग बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसलाई नै हामीले के भन्ने रहेछौँ त, ताप समीकरण भन्ने रहेछौँ भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होला। त्यस्तै तापक्रम भनेको के हो, केही छ तपाईँहरूलाई आइडिया, पक्कै पनि छ होला है त। तापक्रम भनेको के हो त, कुनै पनि वस्तुमा भएको तातोपन वा चिसोपनको मापनलाई नै त्यस वस्तुको के भन्छौँ, तापक्रम भनिन्छ है त। मानौँ तपाईँसँग केही सामान वस्तुहरू छ हैन, हो त्यो वस्तुमा भएको तातोपन र चिसोपन नाप्न अथवा मापन गर्नुलाई के भनिने रहेछ त, त्यस वस्तुको तापक्रम भनिने रहेछ। त्यस्तै तापक्रमको SI स्केलमा हैन, SI एकाइमा के रहेछ यसको भन्नुहोस् त, एकाइ SI प्रणालीमा केल्भिन भनिन्छ है त। के भनेर जनाउनु भएको तपाईँलाई थाहा छ। त्यस्तै क्यालोरिमेट्री भनेको के हो, के थाहा छ, पक्कै पनि थाहा छ होला। के होला, कुनै वस्तुले छोडेको वा लिएको तापको परिमाणको मापनलाई क्यालोरिमेट्री भनिन्छ। के भनिन्छ अरे, हेर्नुहोस् है, तापक्रम र ताप क्यालोरिमेट्रीमा अलिकति फरक छ है। कुनै वस्तुमा भएको तातोपन वा चिसोपन मापनलाई नै त्यस वस्तुको तापक्रम भनिने रहेछ भने कुनै वस्तुले छोडेको है, कुनै वस्तुले छोडेको हैन वा लिएको तापको परिमाणलाई हामीले हैन, परिमाणको मापनलाई हामीले के भन्ने रहेछ त, क्यालोरिमेट्री भनिने रहेछ। त्यस्तै विशिष्ट ताप धारण क्षमता भनेको के होला, विशिष्ट ताप धारण क्षमता भनेको के होला हो, यो भनेको के हो भन्दा कुनै वस्तुको विशिष्ट ताप धारण क्षमता भन्नाले के बुझिन्छ भन्दाखेरि 1 केजी पिण्ड भएको सो वस्तुको है त, 1 केजी पिण्ड भएको वस्तुको 1 डिग्री तापक्रम वृद्धि गर्न हैन, बढाउनलाई है, 1 डिग्री तापक्रम बढाउनलाई आवश्यक पर्ने तापको परिमाण नै के रहेछ त, विशिष्ट ताप धारणा क्षमता रहेछ है त। फेरि सुन्नुहोस्, कुनै 1 केजी पिण्ड भएको वस्तुको 1 डिग्री सेल्सियस तापक्रम बढाउन हैन अथवा वृद्धि गर्न आवश्यक पर्ने तापको परिमाणलाई हामीले के भन्ने रहेछ त, विशिष्ट ताप धारण क्षमता भन्ने रहेछौँ। त्यस्तै थर्मोमिटर भनेको के होला, थर्मोमिटर भनेर सुन्नुभएको छ कतै हैन, ज्वरो आएको बेलामा डाक्टरले आएर काखी मुनि च्याप्ने हैन, राख्न दिने, त्यस्तै मुखमा हालेर हैन, तपाईँले यति डिग्रीको ज्वरो आएको रहेछ भनेर यी कुराहरू तपाईँलाई थाहा छ हैन। हो त्यस्तै थर्मोमिटर भनेको के, कुनै वस्तुको तापक्रम नाप्नका लागि प्रयोग गरिने उपकरण हो है त। थर्मोमिटर भनेको एउटा उपकरण हो
जसले के गर्छ त कुनै पनि वस्तुको तापक्रम नाप्नको लागि प्रयोग गरिन्छ है त। कुनै पनि वस्तुको तापक्रम नाप्नको लागि प्रयोग गरिने एउटा उपकरणलाई हामीले के भनिरहेछौँ, थर्मोमिटर भन्ने रहेछौँ। त्यस्तै क्लिनिकल थर्मोमिटर भनेको के रहेछ त, मानिसको शरीरको तापक्रम नाप्नको लागि है। क्लिनिकल भनेको मान्छेसँग सम्बन्धित है त, क्लिनिक भनेर तपाईँले सुन्नुभएको छ हो। मानिसको शरीरको तापक्रम नाप्नको लागि प्रयोग गरिने थर्मोमिटरलाई नै हामीले के भन्छौँ त, एउटा क्लिनिकल थर्मोमिटर भन्ने रहेछौँ। यो क्लिनिकल थर्मोमिटर भनेको के रहेछ, त्यो एक प्रकारको थर्मोमिटर रहेछ जसले के रहेछ त, मानिसको शरीरको तापक्रमलाई नाप्ने काम गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। यी कुराहरू तपाईँले भुल्न पाउनु हुँदैन है त। मैले भनेका कुराहरू तपाईँले सुन्दै पनि लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ सानो प्रश्नहरू होइन, 1 मार्क्समा सोधिने प्रश्नहरू हुन्। ल अब हामी ढिला नगरिकन यो 1 मार्क्समा सोधिने प्रश्नहरूतर्फ अगाडि बढौँ है त। त्यस्तै यहाँ लेखेको छ समूह क भनेर दिएको छ है त। हेर्नुहोस्, समूह क ग्रुप ए 1 मार्क्स इच भनेको छ। यो भनेको के हो त, यहाँ दिएका यो समूह कमा रहेका तापसँग सम्बन्धित प्रश्नहरू जसले के गर्छ त, 1 अङ्क ल्याउनलाई मद्दत गर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामी सुरु गर्दैछौँ। त्यस्तै 1 नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस्। के छ, ताप समीकरण भनेको के हो भनेर सोधेको छ होइन। हामीले माथि पढिसकेका छौँ। ताप समीकरण भनेको के हो, कुनै वस्तुले ग्रहण गरेको होइन, मैले अघि पनि भनेको थिएँ, कुनै वस्तुले ग्रहण गरेको वा गुमाएको तापको परिमाण उक्त वस्तुमा रहेको पिण्ड विशिष्ट ताप धारणा अथवा ताप धारण क्षमता र तापक्रमको होइन, तापक्रममा भएको परिवर्तनको गुणनफल हो अथवा गुणनफलसँग के हुन्छ त, बराबर हुन्छ भनेर मैले तपाईँले सिकाएको थिएँ। यही कुरा यहाँ लेखौँ है त। ल हेर्नुहोस्, कुनै वस्तुले ग्रहण गरेको वा के गरेको, गुमाएको के तापको परिमाण हो है त। तापको परिमाण जसलाई हामीले क्यूले जनाउँछौँ, उक्त वस्तुको केसँग हुन्छ त, पिण्ड होइन, पिण्ड जसलाई हामीले यामले जनाउँछौँ। त्यस्तै विशिष्ट के ताप धारण क्षमता जसलाई हामीले सानो यसले जनाउँछौँ र तापक्रमको अथवा तापक्रममा भएको परिवर्तन भनेर तपाईँले लेख्न सक्नुहुन्छ, जसलाई हामीले डिटीले जनाउँछौँ। को के हो त, गुणनफल हो भनेर हामीले सुनिसकेका छौँ है त, पढि पनि सक्नुभएको छ। गुणनफलसँग के हुन्छ त, बराबर हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। यसलाई नै हामीले के भन्छौँ त, भन्नुहोस्, ताप समीकरण भन्छौँ है त। समीकरण भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यसलाई अब हामीले जनाउन सक्छौँ, Q = याम इन्टु यस इन्टु डिटी। याम भनेको पिण्ड हो, त्यो वस्तुको पिण्ड। यस भनेको के हो त, त्यो वस्तुको विशिष्ट ताप धारण क्षमता हो। र डिटी भनेको के, तापक्रममा भएको परिवर्तन हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल यो बुझिसक्नु भयो होला। यो सूत्र हामीले जान्नुपर्छ है त। पछि म अन्य भिडियोहरूमा गणितीय समस्याहरू हामीले गर्नेछौँ, त्यहाँ तपाईँलाई यी फर्मुलाहरू जान्नुपर्छ है त। यी सूत्रहरू तपाईँले जान्नै पर्छ। त्यस्तै 2 नम्बरमा सोधेको छ तपाईँलाई, हेर्नुहोस् के भनेर सोधेको छ, हेर्नुहोस् त, वस्तुमा भएका अणुहरूको कम्पन र त्यसको तापक्रम बीच कस्तो सम्बन्ध हुन्छ भनेको छ होइन। वस्तुमा भएका अणुहरूको कम्पन र त्यसको तापक्रम बीच कस्तो सम्बन्ध हुन्छ होला, समानुपातिक सम्बन्ध हुन्छ है त। अब लेख्नुहोस्, वस्तुमा भएका अणुहरूको कम्पन र त्यसको तापक्रम है त, तापक्रम बीच कस्तो सम्बन्ध हुन्छ त, भन्नुहोस्,
समानुपातिक सम्बन्ध हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। हेर्नुस् के हुने रहेछ त, कुनै पनि वस्तुमा भएका अणुहरूको कम्पन र हैन तिनीहरू कम्पन हल्लिने र त्यो वस्तुको तापक्रम बीच कस्तो सम्बन्ध हुने रहेछ त, समानुपातिक सम्बन्ध हुने रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ। त्यस्तै 3 नम्बरमा छ वस्तुले लिएको वा छोडेको ताप शक्ति र वस्तुको पिण्ड बीचको सम्बन्ध लेख्नुहोस् भनेको छ। यो हेर्नुस् तपाईलाई सोधेको थियो। त्यस्तै के होला त, यो पनि समानुपातिक हुन्छ है त। अब यो लेख्नुहोस् यही कुरा, वस्तुले लिएको वा छोडेको ताप शक्ति र वस्तुको पिण्ड बीचको सम्बन्ध के हुन्छ त, समानुपातिक हुन्छ है त। समानुपातिक हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै के हो त, ताप शक्तिलाई हामीले केले जनाउँछौं, क्यूले जनाउँछौं। यो के हुन्छ त, समानुपातिक केसँग हुन्छ, पिण्डसँग हुन्छ है त। यो कुराहरु हामीले बुझ्नुपर्ने हुन्छ है त। यस्ता यस्ता कुराहरु तपाईलाई सोध्छ, यस्तो बेलामा हामीले लेख्न सक्नुपर्ने हुन्छ है त। त्यस्तै अर्को छ प्रश्न, हेर्नुस् 1 क्यालोरी ताप शक्ति, हेर्नुस् है, को परिभाषा दिनुहोस् भनेको छ। अब के होला त 1 क्यालोरी ताप शक्तिको परिभाषा हो, 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन हैन वृद्धि गर्न आवश्यक पर्ने तापको परिमाणलाई हामीले 1 क्यालोरी ताप शक्ति भन्छौं भन्ने कुरा थाहा छ। अब लेख्नुहोस् 1 क्यालोरी ताप शक्ति 1 क्यालोरी ताप शक्ति भन्नाले के बुझिनु रहेछ त, 1 ग्राम अथवा स्मल जी भनेर पनि लेख्न सक्नुहुन्छ, शुद्ध पानीको के बढाउने त, तापक्रम कतिले बढाउने भन्नुहोस्, 1 डिग्रीले है त, 1 डिग्री सेल्सियसले है, 1 डिग्री सेल्सियसले 1 डिग्री सेल्सियसले वृद्धि गर्न आवश्यक के हो त, तापको परिमाण हो है त। परिमाण भनेर लेख्नु पर्ने हुन्छ। यहाँ ता लेखेछु मैले, तापरि लेखेछु, परिमाण भन्ने बुझिन्छ है त, बुझिन्छ भनेर लेख्नु पर्यो। अब फेरि हेर्नुस् है, 1 क्यालोरी ताप शक्तिको परिभाषा के रहेछ त, 1 क्यालोरी ताप शक्ति भन्नाले के बुझिनु रहेछ त, 1 ग्राम शुद्ध पानीको तापक्रम हामीले 1 डिग्री सेल्सियसले वृद्धि गर्न आवश्यक पर्ने परिमाण हैन, आवश्यक के हो त, तापको परिमाण हो है त, परिमाण हो। यहाँनिर ताप हुन्छ, तापको परिमाण भन्ने बुझिन्छ भनेर यहाँनिर जोड्नु होला है। आवश्यक पछि यो ताप पछि बल्ल परिमाण हो है त। अलिकति छुटेछ, ल यो गर्नु होला। त्यस्तै 5 नम्बरमा छ कुनै पनि वस्तुको तापको, हेर्नुस् है, यहाँ तपाईलाई सोधेको छ, कुनै पनि वस्तुको तापको परिमाण र त्यस वस्तुको पिण्डसँग कस्तो सम्बन्ध छ भनेको छ। कस्तो सम्बन्ध हुन्छ ल भन्नुहोस् त, यो पनि समानुपातिक सम्बन्ध हुन्छ है त। ल अब लेखौं, कुनै पनि वस्तुको तापको, लेख्नुहोस् राम्रोसँग, कुनै पनि वस्तुको तापको परिमाण र त्यस वस्तुको पिण्डसँग के हुन्छ त, समानुपातिक के हुन्छ, सम्बन्ध हुन्छ
भनेर तपाईँले हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै 6 नम्बरमा छ हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ ताप शक्तिलाई, हेर्नुहोस् है, ताप शक्तिलाई अणुहरूको गति शक्तिको होइन आधारमा परिभाषा गर्नुहोस् भनेको छ होइन। ताप शक्तिलाई के भनेको छ, अणुहरूको गति शक्तिको बारेमा अथवा गति शक्तिको आधारको। ल अब सबैजनाले लेख्नुहोस् के हुन्छ त, कुनै वस्तुमा भएको अणुहरूको गति शक्तिको योगफललाई नै त्यस वस्तुमा भएको ताप शक्ति भनिन्छ भन्ने कुरा हामीलाई थाहा छ, त्यही लेखौँ। कुनै वस्तुमा के भएका अणुहरूको है, अणुको कुरा गरेको छ, त्यही भएर अणुहरूको भनेर लेख्नु होला। अणुहरूको गति शक्तिको योगफल है त, गति शक्तिको योगफल भनेको त थाहा के हो, जोड्ने हो है त। योगफललाई नै के भनिन्छ त, त्यस वस्तुमा भएको अथवा त्यस वस्तुको ताप शक्ति होइन, वस्तुमा भएको अथवा वस्तुको ताप शक्ति भनेर हामीले लेख्न सक्छौँ। ताप शक्ति भनिन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त। सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। त्यस्तै 7 नम्बरमा छ, यो कुरा त तपाईँलाई थाहा छ होला है, यहाँसम्मका के रहेछ त, ताप शक्ति भनेको के रहेछ त, कुनै वस्तुमा भएको अणुहरूको गति होइन शक्तिको योगफललाई नै हामीले के भन्ने रहेछ त, त्यस वस्तुमा भएको ताप शक्ति भन्ने नै रहेछ। त्यस्तै 7 नम्बरमा छ हेर्नुहोस्, वस्तुले ग्रहण गरेको होइन, हेर्नुहोस् है यहाँ लेखेको छ, वस्तुले ग्रहण गरेको वा छोडेको ताप शक्ति र वस्तुको क्षेत्रफल बिचको सम्बन्ध लेख्नुहोस् भनेको छ। यो पनि समानुपातिकै हुन्छ है त, Q = mSdt भन्ने तपाईँलाई थाहा छ। अब लेखौँ है त, ल वस्तुले ग्रहण गरेको वा छोडेको है त, छोडेको ताप शक्ति र वस्तुको होइन क्षेत्रफल बीच के छ त भन्नुहोस्, समानुपातिक होइन सम्बन्ध छ। समानुपातिक के छ त, सम्बन्ध रहेको छ अथवा सम्बन्ध छ भनेर अथवा हुन्छ भनेर तपाईँले लेख्न सक्नु पर्यो है त। वस्तुले ग्रहण गरेको वा छोडेको ताप शक्ति के छ त र वस्तुको क्षेत्रफल बीच के रहेछ त, समानुपातिक सम्बन्ध हुन्छ है त। जति धेरै क्षेत्रफल भयो त्यति नै के गर्छ त, वस्तुले ताप शक्ति ग्रहण गर्न पनि सक्छ र त्यति नै धेरै के गर्न सक्छ, ताप शक्ति के गर्न सक्छ, छोड्न पनि सक्छ भन्ने कुराहरू तपाईँले थाहा नै छ। यस्तै पछि तपाईँले 2 मार्क्समा सोधिने प्रश्नहरूमा धेरै यस्ता किसिमका प्रश्नहरू तपाईँहरूले गर्नुहुनेछ, त्यसको लागि एकदम तयारी अवस्थामा तपाईँ बस्नु होला है त। ल अब अर्को हेर्नुहोस् है त, अब एकदम अत्यन्त महत्त्वपूर्ण क्वेसन। यो प्रश्न तपाईँलाई लगभग 4-5 चोटि सोधिसकेको छ। हेर्नुहोस् यहाँ के लेखेको रहेछ, ल पढ्नुहोस् त क्वेसन। विशिष्ट ताप धारणा अथवा ताप धारण क्षमताको परिभाषा लेख्नुहोस्, यसलाई कुन एकाइमा नापिन्छ भनेको छ। अब लेखौँ है त, के हो यसको, यो कुरा हामीले अगाडि नै मैले भनिसकेको छु। 1 किलोग्राम पिण्ड भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले वृद्धि अथवा बढाउन आवश्यक तापको परिमाणलाई हामीले त्यस वस्तुको विशिष्ट ताप धारण क्षमता भन्छौँ, जसलाई हामीले यसले जनाएका थियौँ होइन। र त्यसको एकाइ के हो त, जुल पर केजी डिग्री सेल्सियस हो है त। अब म लेखिदिन्छु, सबैले सार्नुहोस्। एक किलोग्राम पिण्ड भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियसले है 1 डिग्री सेल्सियस बढाउन अथवा वृद्धि गर्न भनेर पनि हामीले लेख्न सक्छौँ है त।
आवश्यक तापक्रम अथवा आवश्यक तापको भनेर लेखौँ है त। तापको केलाई परिमाणलाई त्यस वस्तुको के भन्छौँ विशिष्ट ताप धारण क्षमता भनिन्छ। सानो यसले जनाउँछौँ। र यसको एकाइ के हो? एकाइ जुल पर केजी डिग्री सेल्सियस हो है त। एकाइ के रहेछ? जुल पर केजी डिग्री सेल्सियस है। पर डिग्री सेल्सियस नभन्नु होला, फेरि फरक हो। जुल पर केजी पर डिग्री सेल्सियस भन्नु भने फरक अर्थ दिन्छ। यसलाई पढ्दाखेरि जुल पर केजी डिग्री सेल्सियस भनेर हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न छ, प्रश्न नम्बर 9 मा हेर्नुहोस् के भनेको छ। कुनै पदार्थमा, हेर्नुहोस् है के भनेको छ, कुनै पदार्थमा रहेको तापको परिमाणको उक्त पदार्थको पिण्ड र उक्त पदार्थमा भएको अणुहरूको औसत गतिशक्ति बीच कस्तो सम्बन्ध हुन्छ लेख्नुहोस् भनेको छ। यो भनेको पनि के हो? समानुपातिक सम्बन्ध हुन्छ है त। अब लेखौँ यसलाई, लेख्दा लेख्दै हामी थाहा पाउँछौँ। सबै सार्नुहोस् माथिको प्रश्न। सबै पदार्थमा रहेको तापको परिमाणको उक्त पदार्थ पिण्ड र उक्त पदार्थमा भएका अणुहरूको औसत के हुन्छ त? औसत गतिशक्ति। सजिलो छ है, सबै सजिलो छ। गतिशक्ति बीच के हुन्छ त? समानुपातिक के हुन्छ? सम्बन्ध हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र यसलाई हामीले के गर्छौँ त? यसरी लेख्न सक्छौँ है त। तापको परिमाण भनेर लेख्नुहोस्। के छ? समानुपातिक छ केसँग? पदार्थको पिण्ड जसलाई कसले गुणान गर्छ? अणुहरूले है त। अणुहरूको औसत गतिशक्ति। यसरी हामीले सम्बन्ध देखाउनु पर्ने हुन्छ है। यहाँसम्म तपाईँले बुझिसक्नु भएको छ है त। त्यस्तै अब प्रश्न नम्बर 10 मा जाउँ, हेरौँ के छ। प्रश्न नम्बर 10 मा के भनेको? कुनै वस्तुले घुमाउने वा ग्रहण गर्ने तापको परिमाण कुनै दुई कुराहरूमा निर्भर रहन्छ अरे। हेर्नुहोस् के आफै प्रश्नले भनेको छ। कुनै पनि वस्तुले घुमाउने वा अपनाउने अथवा ग्रहण गर्ने लिने तापको परिभाषा अथवा परिणाम के छ त? परिमाण कुनै दुई कुराहरूमा निर्भर रहन्छ अरे लेख्नुहोस् भनेको छ है त। अब के रहेछन् त ती दुई कुराहरू? हामीलाई थाहा छ, उक्त पिण्ड र केमा हो त? उक्त वस्तुको विशिष्ट ताप धारणा क्षमतामा हो। अब यसलाई लेखौँ है त। कुनै वस्तुले, लेख्नुहोस् सबैजनाले लेख्नु होला है। घुमाउने, अहिले पढ्दाखेरि सुन्दाखेरि जानेको जस्तो लाग्छ होइन, पछि यस्तै प्रश्नहरू हुन्छन् जसले हाम्रो परीक्षा बिगार्ने गर्छ है त। त्यसैले हामीले अलि राम्रोसँग पढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, लेख्नुहोस्। कुनै वस्तुले घुमाउने वा ग्रहण गर्ने तापको परिमाणलाई के भन्छौँ? क्यूले जनाउँछौँ। क्यू निम्नलिखित दुई कुरामा के हुन्छ त? कुराहरूमा के छ त? निर्भर गर्छ।
निर्भर रहन्छ अथवा गर्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। ती के हुन् त? 1 नम्बरमा मैले लेखेँ उक्त वस्तुको के हो? उक्त वस्तुको पिण्ड हो। पिण्डलाई हामीले यामले जनाउँछौँ। त्यस्तै 2 नम्बरमा के हो भन्नुहोस्? उक्त वस्तुको विशिष्ट के हो त? ताप धारण, हैन? ताप धारण के हो त? क्षमता जसलाई हामीले सानो यसले जनाउँछौँ। यसरी तपाईँले लेख्नुपर्ने छ। कुनै पनि वस्तुले घुमाउने वा ग्रहण गर्ने तापको परिमाणहरू दुई वस्तुमा, हैन, दुई कुराहरूमा निर्भर गर्ने रहेछ। के रहेछ त? वस्तुको पिण्ड रहेछ र के रहेछ? त्यही वस्तुको विशिष्ट ताप धारण क्षमता जसलाई हामीले यसले जनाउँछौँ। यो कुरा हामीले लेखिसकेका छौँ। त्यस्तै अर्को छ, हेर्नुहोस् प्रश्न नम्बर 11। अब यहाँ के लेखेको छ ल पढ्नुहोस् त। कसिएको सिसाको बिर्को खोल्न, हैन? हामीलाई थाहा छ हाम्रो घरमा हुन्छ बिर्को हुन्छ, हैन? अब डब्बाहरू हुन्छ, डब्बालाई बिर्को लगाउँछौँ, पछि खुल्दैन, त्यसलाई के गर्छौँ? गएर हामीले तताउँछौँ। किन तताउँछौँ भन्ने कुरा अब हामीले थाहा पाउँछौँ है त। कसिएको सिसाको बिर्को खोल्न बिर्कोलाई ताप दिनुपर्छ। यो भनाइ तापको कुन असरसँग सम्बन्धित छ? कारणसहित लेख भनेको छ। अब हामीले लेखौँ। माथिको सारौँ पहिला। कसिएको सिसाको अथवा सिसीको भनेर पनि लेख्न सक्नुहुन्छ। बिर्को खोल्न बिर्कोलाई के गर्नुपर्छ अरे? ताप दिनुपर्छ। खोल्न ताप दिनुपर्छ। यो भनाइ केसँग सम्बन्धित छ त? तापले वस्तुको आयतनमा है, वस्तुको आयतनमा के गर्छ त? वृद्धि गर्छ है त। आयतनमा वृद्धि गर्छ है त। यदि हामीले कुनै पनि वस्तुलाई ततायौँ भने के हुन्छ त? त्यहाँ भएका अणुहरू गतिशील हुन्छन्, हैन? भाइब्रेट हुन्छ, थर्किन्छ, हैन? अनि गतिशक्ति भएर के हुन्छ? एक आपसदेखि टाढा जान खोज्छ है त। त्यो गर्दाखेरि के हुन्छ? तापले के गर्ने रहेछ त? आयतनमा वृद्धि गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ, गर्दछ भन्ने भनाइसँग सम्बन्धित छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ है त। सम्बन्धित छ भनेर लेख्नु होला है। हेर्नुहोस्, कसिएको सिसाको बिर्को खोल्न बिर्कोलाई ताप दिनुपर्छ। यो भनाइ केसँग रहेछ त? तापले के गर्ने रहेछ त? वस्तुको आयतनमा वृद्धि गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। यस्ता प्रश्नहरू अहिले आउँछ। 2 मार्क्समा सोधिने प्रश्नमा आउन सक्छ, 4 मार्क्समा सोधिने प्रश्नमा पनि आउन सक्छ, 3 मार्क्समा सोधिने प्रश्नहरूमा पनि योसँग सम्बन्धित कुराहरू आउँछ है त। यी कुराहरू तपाईँले बुझ्नै पर्छ है। त्यस्तै छ 12 नम्बरमा तपाईँलाई भनेको रहेछ, के भनेको छ? सिजिएस प्रणालीमा ताप शक्तिलाई कुन एकाइमा नापिन्छ भनेर लेखेको छ। हामीलाई थाहा छ केमा नापिन्छ अरे? क्यालोरी भनेर हामीले अगाडि पढेका थियौँ है त। क्यालोरीमा नापिन्छ। त्यस्तै अनि यहाँ के भन्छ? उक्त एकाइ र जुलबीच कस्तो सम्बन्ध छ, हैन? क्यालोरी र जुलबीच के कस्तो सम्बन्ध छ लेख्नुहोस् भनेर यहाँ 2068 सालमा सोधेको छ। यो वर्षको एकदम इम्पोर्टेन्ट क्वेसन यही हो। यो तपाईँहरूलाई सोध्छ है, यो जान्नुपर्छ। ल लेखौँ। सिजिएस प्रणालीमा ताप शक्तिलाई क्यालोरी एकाइमा नापिन्छ है त। नापिन्छ। अब हामीले थाहा हुनु पर्यो 1 क्यालोरी भनेको कति रहेछ? हेर्नुहोस् है, क्यालोरी सधैँ धेरै हुन्छ है त। 1 क्यालोरी भनेको सधैँ धेरै हुन्छ। 4.2 जुल, हैन? जुल भनेको के हो त? 1 क्यालोरी हो है त। यसरी मैले लेखेँ। तपाईँले यति कुरा जान्नै पर्यो। तपाईँलाई अहिले पछि प्रश्नहरू आउँछ, त्यो प्रश्नहरूमा यो सम्बन्ध तपाईँले जान्नुपर्छ, हैन? 1 क्यालोरी भनेको कति रहेछ त? 4.2 जुल रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ, तपाईँले सोधेको छ प्रश्न नम्बर 13 ले पारो र अल्कोहल भनेर सोधेको छ है। पारो र अल्कोहल
कति तापक्रममा उम्लन्छन् भनेको छ हेर्नुहोस्। पारो र अल्कोहल कति तापक्रममा उम्लन्छन्, भग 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 पानी उम्लिन्छ भने जस्तै। तपाईँले भन्नुहुन्छ नि पानी तात्यो भन्नुहुन्छ, पानी कतिखेर तात्छ, 100 डिग्री सेल्सियस हुँदाखेरि तात्छ। त्यस्तै अब हामीले थाहा पाउनु पऱ्यो पारो कति डिग्रीमा उम्लिन्छ अरे, 357 डिग्री सेल्सियसमा उम्लिन्छ भने अल्कोहल कतिमा उम्लिन्छ त, 78 डिग्री सेल्सियसमा उम्लिन्छ है त। अल्कोहलको कति रहेछ त उम्लिने पोइन्ट, 78 डिग्री सेल्सियस तापक्रम रहेछ है त। तापक्रममा उम्लिन्छ भनेर लेख्छौँ, उम्लन्छन् भनेर तपाईँले लेख्नुहोस् है। हेर्नुहोस् पारो कतिमा उम्लिने रहेछ, 357 डिग्री सेल्सियस है, बोइलिङ पोइन्ट भन्छ अङ्ग्रेजीमा हैन उम्लन्छन्लाई। त्यस्तै अल्कोहल कतिमा, 78, 7 र 8 78 डिग्री सेल्सियसमा उम्लने रहेछ। त्यस्तै 14 नम्बरको प्रश्न छ हेर्नुहोस्, पारोको उम्लने बिन्दु र जम्ने बिन्दु लेख्नुहोस् भनेको छ। हेर्नुहोस् पारोको उम्लने बिन्दु कति हो, 357 माथि लेखिसकेका छौँ। अब लेखौँ, यो पहिला जानेको कुरा हैन, त्यसपछि म अर्को कुरा सिकाउँछु है त। पारो उम्लने बिन्दु कति हो त, अथवा पारो उम्लने बिन्दु कति रहेछ, 357 डिग्री सेल्सियसमा उम्लने रहेछ हैन। पारो उम्लने बिन्दु 357 डिग्री सेल्सियस हो भने जम्ने बिन्दु के हो त, त्यस्तै पानी कति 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 डिग्री सेल्सियसमा जम्छ, 0 डिग्री सेल्सियसमा है, 0 डिग्री सेल्सियसमा पानी जम्छ, ठोस हुन्छ भने त्यस्तै पारो कतिमा हुने रहेछ त, -3 र 9 39 डिग्री, 9 भएछ, 9 लेखौँ, 3 र 9 39 डिग्री सेल्सियसमा हो भनेर तपाईँले लेख्नु पऱ्यो है त। हेर्नुहोस् फेरि पारोको उम्लने बिन्दु कति रहेछ, 357 रहेछ। त्यस्तै अल्कोहलको 78 रहेछ भने पारोको जम्ने बिन्दु कति रहेछ त, माइनस है, नेगेटिभ -39 डिग्री सेल्सियसमा पारो के हुने रहेछ त, जम्ने रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ 15 नम्बरमा, केल्भिन एकाइमा पानीको भनेर सोधेको छ। हेर्नुहोस् है के सोधेको छ, केल्भिन एकाइमा पानीको उम्लने बिन्दु कति हुन्छ भनेर सोधेको छ है। अब तपाईँले बुझ्नुपर्छ, 373 हुन्छ, यो मलाई थाहा छ। अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। केल्भिन एकाइमा पानीको उम्लने बिन्दु कति हो, 373 केल्भिन हुन्छ है त। अब हेर्नुहोस् एकाइहरू पनि 3 किसिमका हुन्छन् है त। एउटा डिग्री सेल्सियस भनेर पढ्नुहुन्छ, कहिले केल्भिन भनेर पढ्नुहुन्छ, कहिले फरेनहाइट भनेर पढ्नुहुन्छ है त। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै पानीको हैन केल्भिन एकाइ नै, डिग्री सेल्सियस एकाइमा पानीको उम्लने बिन्दु कति हो, 100 डिग्री हो। त्यस्तै केल्भिनमा 373 हुने रहेछ। त्यस्तै फारेनहाइटमा फरक हुन्छ है त। त्यस्तै हामीले ज्वरो नाप्छौँ नि, ज्वरो नाप्दाखेरि भन्नुहुन्छ नि यसलाई त 104 फरेनहाइटको है त। हामीले 104 डिग्री सेल्सियसको ज्वरो आयो भन्छौँ, 104 डिग्री सेल्सियसमा त हामी खरानी भन्छौँ है त, त्यति तातो भयो भने। हामीले सामान्य गर्मीको समयमा 48 हैन 42 डिग्री सेल्सियसमा हुँदाखेरि कति गर्मी भयो भनेर पङ्खा चलाएर बस्छौँ हैन। तपाईँले ज्वरो आउँदाखेरि 104 डिग्री सेल्सियस आउँछ त, आउँदैन है। मात्र के भएको, तपाईँको 36-38 हुन्छ हाम्रो बडी टेम्परेचर, हाम्रो शरीरको तापक्रम। त्यसमा 1-2 टेम्परेचर हैन, 1-2 डिग्री सेल्सियस, 1-2 डिग्री सेल्सियस बढ्दाखेरि के हुन्छ त, हामीलाई ज्वरो आउँछ है त। ज्वरो आउँदाखेरि धेरै बढ्ने हुन्छ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। डिग्री सेल्सियस हैन, हामीले नाप्ने ज्वरो केमा हुन्छ, फरेनहाइटमा हुन्छ है त। यस्ता कुराहरू पनि तपाईँलाई सोध्न सक्छ। त्यस्तै 16 नम्बरमा छ हेर्नुहोस्, 1 क्यालोरी बराबर कति जुल हुन्छ भनेको छ। हामीले थाहा छ, अघि माथि लेखेका छौँ 4.2 जुल। 1 क्यालोरी बराबर कति जुल हुन्छ अरे, 4.2 जुल हुन्छ, JOULE जुल, अथवा यसलाई यस्तो लेखौँ, जुल हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। यो कुराहरू यो सोधिरहेको छ, 1 क्यालोरी बराबर कति हुन्छ, 4.2 जुल हुन्छ है। यो कुरा हामीलाई थाहा छ। त्यसै अर्को प्रश्न छ हेर्नुहोस्, तापद्वारा पदार्थमा हुने प्रसारणले हैन, प्रसारणलाई आधार मानी बनाइएको उपकरणको नाम के हो भनेर यहाँ तपाईँलाई
सोधेको छ। यसको नाम के हो त? थर्मोमिटर हो है त। अब लेखौँ, तापद्वारा पदार्थमा, हामीले थर्मोमिटरले नाप्छौँ नि त, पदार्थमा हुने प्रसारणलाई नाप्ने, प्रसारणलाई आधार मानी बनाइएको उपकरण के हो त? बनाइएको उपकरण के हो? उपकरण थर्मोमिटर हो है त। थर्मोमिटर हो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को प्रश्न हेर्नुहोस्, 18 नम्बरको प्रश्न। यो पनि 2-3 चोटि सोधिसकेको छ। हेर्नुहोस् 18 नम्बरकोमा के सोधेको छ? स्वास्थ्य मानव शरीरको तापक्रम सामान्यतः कति डिग्री हुन्छ अथवा कति डिग्री फरेनहाइट हुन्छ भनेको छ। हेर्नुहोस् है, डिग्री फरेनहाइटमा हामीले हाम्रो ज्वरोहरू नापेका हुन्छ है त। हाम्रो कति हुन्छ त? लगभग 98.6 डिग्री फरेनहाइट हुन्छ है त। स्वास्थ्य मानिसको होइन, स्वस्थ मानिसको शरीरको तापक्रम कति हुनुपर्ने रहेछ त? 98.6 अथवा 98.6 डिग्री फरेनहाइट हुन रहेछ है त। डिग्री फरेनहाइट हुने रहेछ है त, डिग्री सेल्सियस होइन है। ल लेखौँ, स्वस्थ मानव शरीरको तापक्रम सामान्यतया कति हुन्छ रे? 98.6 डिग्री है। डिग्री सेल्सियस होइन, डिग्री के हो? फरेनहाइट हो है त। फरेनहाइट भन्छ, फरेनहाइट हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, स्वास्थ्य मानवको शरीरको तापक्रम सामान्यतः कति हुने रहेछ? 98.6 डिग्री फरेनहाइट हुन्छ है। त्यो 7 होइन 6 हो है। कति हो यो? 6 हो। 6 डिग्री फरेनहाइट हुन्छ। त्यस्तै छ 19 नम्बरको प्रश्नमा हेर्नुहोस्, तपाईँले धेरैचोटि सोधेको छ। कुनै वस्तुमा रहेको तापको परिमाण कुन दुई कुरामा निर्भर हुन्छ भनेको छ। कुनमा हुन्छ भन्नुहोस्? तापको परिमाण है, परिमाण सोधेको छ। त्यस्तै योभन्दा अगाडि हामीले के गरेछौँ? तापको परिमाण होइन, कुनै वस्तुले गुमाउने वा ग्रहण गर्ने तापको परिमाण होइन, त्यो गुमाउने र ग्रहण गर्नेको थियो। त्यसको उत्तर थियो उक्त वस्तुको पिण्ड र विशिष्ट ताप धारण क्षमतामा थियो। तर यहाँ के छ? वस्तुमा रहेको ताप भनेको छ है त। वस्तुमा अलरेडी भएको, गुमाउने होइन, त्यस्तै ल्याउने होइन है त, ग्रहण गर्ने गुमाउने होइन। अलरेडी भएको तापको परिमाण कुन दुई कुरामा निर्भर हुन्छ भनेर सोधेको छ। के हो म यहाँ लेखिदिन्छु है त। 1 नम्बरमा र 2 नम्बरमा तपाईँहरू लेख्नु होला। के होला त? अणुहरूको सङ्ख्यामा है त। उक्त पदार्थमा रहेका अणुहरूको के हो त? सङ्ख्यामा है, सङ्ख्या। त्यस्तै अणुहरूको औसत गतिशक्ति है त। उक्त पदार्थमा रहेका अणुहरूको के? औसत गतिशक्ति, औसत गतिशक्ति भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कुनै वस्तुमा रहेको तापको परिमाण हेर्नुहोस् है। यो तपाईँलाई झुकाउनलाई सोधिरहन्छ यो प्रश्न र अगाडिको प्रश्न बेला बेलामा। कुनै वस्तुमा रहेको तापको परिमाण कुन दुई कुरामा निर्भर हुन्छ भन्दाखेरि के हुने रहेछ त? अणुहरूको सङ्ख्यामा, त्यो वस्तुमा रहेको अणुहरूको सङ्ख्या र त्यो वस्तुमा रहेको अणुहरूको औसत गतिशक्तिमा। भने अर्को प्रश्न के छ त? कुनै वस्तुले गुमाउने वा ग्रहण गर्ने है, गुमाउने र ग्रहण गर्ने तापको परिमाण केमा निर्भर हुने रहेछ त? कुनै पनि वस्तुको पिण्ड र त्यही वस्तुको के? विशिष्ट ताप धारण क्षमतामा हुन्छ है त। यसरी तपाईँलाई प्रश्नमा झुकाउन सक्छ है त। त्यस्तै छ 20 नम्बरमा हेर्नुहोस्, तापक्रमको परिभाषा लेख्नुहोस्। यसलाई कुन एकाइमा नापिन्छ भनेर यहाँ तपाईँलाई सोधेको छ। हामीलाई थाहा छ तापक्रमहरू केल्भिन एकाइमा, डिग्री फरेनहाइटमा, सेल्सियसमा नापिन्छ भन्ने कुरा त हामीलाई थाहा भयो। अब तापक्रम भनेको के रहेछ त? कुनै पदार्थमा रहेको अणुहरूको औसत गतिशक्तिको मापनलाई नै उक्त पदार्थको के भन्ने रहेछ त? तापक्रम भनिने रहेछ है त। ताप शक्ति भनेको फरक हो,
तापक्रम भनेको फरक हो, ताप भनेको फरक हो। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब तापक्रम भनेको के हो? तपाईँले भन्नुहुन्छ नि मेरो शरीरको तापक्रम यति छ भन्नुहुन्छ नि, हो त्यो भनेको के रहेछ? कुनै पदार्थ तपाईँको शरीरमा रहेका अणुहरूको औसत गतिशक्तिको मापनलाई नै तपाईँको शरीरको के भनेको तापक्रम भनिएको है त। अब लेखौँ, कुनै पदार्थमा रहेका अणुहरूको लेख्नुहोस् औसत औसत गतिशक्तिको लेख्नुहोस्, औसत गतिशक्तिको के मापनलाई हामीले के भन्छौँ? त्यही वस्तुको अथवा उक्त वस्तुको तापक्रम भन्छौँ अथवा पदार्थको तापक्रम भन्छौँ है त। पदार्थको तापक्रम भनिन्छ। त्यस्तै यसलाई कुन एकाइमा नाप्न सकिने रहेछ त? अब तपाईँले मिलाएर लेख्नु होला। एसआई प्रणालीमा तापक्रमलाई केल्भिनमा, हेर्नुहोस् है, एसआई प्रणालीमा एसआईमा हामीले केमा नाप्छौँ? एसआई प्रणालीमा तापक्रमलाई केल्भिन जसलाई केले जनाउँछौँ। त्यस्तै हो अन्य अरू प्रणालीमा के गरिन्छ त? एकाइमा नापिन्छ, तर हैन खास त एसआई प्रणालीमा केमा नापिन्छ? केल्भिनमा नापिन्छ भनेर बुझ्नु पर्यो हैन। त्यस्तै यसलाई सेल्सियस र डिग्री फरेनहाइटमा एकाइमा पनि नापिन्छ है त। त्यस्तै यसलाई सेल्सियस यो डिग्री सेल्सियस भयो र डिग्री केमा? फरेनहाइटमा है त। केमा? डिग्री फरेनहाइट भनेर लेख्नुहोस्। फरेनहाइट जसलाई डिग्री फरेनहाइट एकाइमा पनि नापिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। फरेनहाइटमा पनि नापिने रहेछ, सेल्सियसमा पनि नापिने रहेछ, तर यसै प्रणालीमा चाहिँ के हुने रहेछ त? खासमा केल्भिनमा नाप्नुपर्ने रहेछ है त। ल त्यस्तै अब अर्को प्रश्नमा गइसकेका छौँ हामी। 21 नम्बरको हेर्नुहोस्। सामान्य तापक्रम र चापमा अल्कोहलको है त, हेर्नुहोस् है, सामान्य तापक्रम र चापमा अल्कोहलको जम्ने बिन्दु र उम्लने बिन्दु कुन हो भनेको छ है त। अब हामीले लेख्नुपर्ने हुन्छ। अल्कोहलको जम्ने बिन्दु कति हो? उम्लने बिन्दु त हामीलाई थाहा छ 78 डिग्री सेल्सियस। अब तपाईँले यहाँ लेख्नुहोस्, म यहाँ लेखिदिन्छु उम्लने कतिखेर हुन्छ? उम्लने बिन्दु कति हो? 78 डिग्री सेल्सियस हो भने जम्ने बिन्दु कति हो त? हेर्नुहोस्, जसरी हामीले पानीलाई के गर्छौँ त? फ्रिजमा राखेर 0 डिग्री सेल्सियसमा जमाउँछौँ, त्यसै गरी यदि हामीले अल्कोहललाई हामीले -117 डिग्री सेल्सियस है त, -117 डिग्री सेल्सियसमा राख्यौँ भने के हुन्छ त? जम्छ है त। यसरी लेख्नुहुन्छ, उम्लने बिन्दु 78 डिग्री हो भने जम्ने बिन्दु 117 डिग्री सेल्सियस हो। कति? -117 डिग्री सेल्सियस हो है त। जम्ने बिन्दु र उम्लने बिन्दु के को? अल्कोहलको। यो पनि बुझ्नु पर्यो, के को? अल्कोहलको है। यहाँ लेखेको छ अल्कोहल भनेर, यहाँ माथि अल्कोहलको त्यसैको लेखेको। त्यस्तै 22 नम्बरमा तपाईँलाई सोधेछ, कुनै दुई मेट्रिक तरल पदार्थको नाम लेख्नुहोस् भनेको छ। अब तपाईँले पारो लेख्न सक्नुहुन्छ, अल्कोहल लेख्न सक्नुहुन्छ है त। थर्मोमेट्रिक तरल पदार्थ भनेको के हो? थर्मोमिटरमा राखिने तरल पदार्थहरू है। त्यस्तै अब हामीले थाहा पाइसक्यौँ। के थाहा पायौँ त भन्दाखेरि पारोलाई हामीले धेरै तापक्रमसम्म नाप्नको लागि प्रयोग गर्न सक्ने रहेछौँ। त्यस्तै जाडो ठाउँमा हैन, एकदम चिसो ठाउँमा हामीले अल्कोहललाई प्रयोग गर्ने रहेछौँ भन्ने कुराहरू पनि तपाईँले थाहा पाउनुभयो। लेख्नुहोस्, दुई थर्मोमेट्रिक
तरल पदार्थको नाम भनेर मैले यहाँ लेखेँ। 1 नम्बरमा लेखेँ पारो र त्यस्तै 2 नम्बरमा मैले के लेखेँ अल्कोहल लेखेँ है त। ल 1 नम्बरमा पारो 2 नम्बरमा अल्कोहल। ल त्यस्तै अन्तिम प्रश्न छ हेर्नुहोस् यो सर्ट क्वेसनको हैन सानो प्रश्नहरूको अन्तिम प्रश्न के छ आणविक सिद्धान्तको हेर्नुहोस् है आणविक सिद्धान्तको आधारमा तापको परिभाषा दिनुहोस्। तापको एसआई एकाइ लेख्नुहोस् हैन। तापको एसआई एकाइ हामीलाई थाहा छ जुल हो। त्यस्तै के हो हामीलाई थाहा छ आणविक हैन अथवा अणुहरूको भनेको है त आणविक भनेर हात हतियार नसम्झिनु होला। अणुको भनेको के हो त हामी थाहा छ कुनै वस्तुमा भएको अणुहरूको गति शक्तिको के हो योगफल हो है त। अब लेखौँ कुनै वस्तुमा भएका अणुहरूको गति शक्तिको के हो त गति शक्तिको योगफललाई के भन्छौँ त्यो वस्तुको तापक्रम भनिन्छ है त। त्यो वस्तुको अथवा त्यो वस्तुमा भएको भनेर लेख्न सक्छौँ। वस्तुमा भएको तापक्रम बुझिन्छ तापक्रम भनिन्छ अथवा बुझिन्छ भनेर तपाईँले लेख्न सकिन्छ। त्यस्तै एसआईमा के हो त एसआई यसरी लेख्दैन मैले यसरी लेखेँ एसआई एकाइ। एसआई एकाइमा के हुन्छ तापक्रमको भन्नुहोस् त जुल हुन्छ है त। एसआई एकाइ जुल हो जसले हामीले के जनाउँछौँ जेले जनाउँछौँ। यी कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा तपाईँले बुझ्नुभयो भने यो तापक्रम हैन अथवा ताप भन्ने यो पाठका 1 नम्बरमा सोधिने सबै प्रश्नहरू तपाईँले गर्न सक्नुहुनेछ। र यसरी हामीले यो पाठ 4 मा रहेको तापको साना छोटा क्वेसनहरू हैन साना प्रश्नहरू हामीले गरिसकेका छौँ। तपाईँले घरमा बसेर राम्रोसँग पढ्नु होला। र त्यस्तै केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले सम्पर्क गरेर अथवा यही नम्बरको व्हाट्सएप त्यस्तै भाइबर त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् नजानेका कुराहरू हामीलाई सोध्नुहोस्। हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट मजासँग पढ्नुहोस् र आफ्नो साथीहरूलाई पनि हाम्रो च्यानलबाट पढ्नको लागि सल्लाह सुझावहरू दिनुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।